person Narayan Riley. गवर्नमेंट कॉलेज मंच अगि आइरहेका छन् आफ्नो टोलीलाई लिएर राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति गवर्नमेन्ट कलेज पछि आइरहेका छन् सन्त जोसेफ कलेज आइरहेका छन् राष्ट्रिय झण्डा तिरङ्गालाई सलामी दिन घुमचोरबल्लो एनसिसी क्याडर्स यसरी नै आशिक भिकेको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन आइरहेका छन् गभर्मेन्ट कलेज गर्ल्स सिनियर डिभिजन एनसिसी क्याडर्स आइरहेका छन् अश्विन शङ्करको नेतृत्वमा राष्ट्रिय तिरङ्गालाई सलामी दिन सलामी मञ्चतर्फ हजुरहरू सम्पूर्णले ताली बजाएर एकपल्ट हाम्रो विद्यार्थीहरूलाई जोसरी उत्साह दिनुहोस् भन्ने अनुरोध राखेको छौँ। हजुरले देखिरहनु भएको छ ट्रनबल स्कुलका एनसिसी क्याडेट जुनियर विङ्सलाई जसले राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन् विशाल थामीको अगुवाईमा। स्कुल कन्टिजेन्टहरूले आफ्नो जोस र उत्साहपूर्वक राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्। यसै क्रममा सलामी दिन दार्जिलिङ
म्युनिसिपल बॉयज स्कूल का विद्यार्थी रूपनी त्यसरी नै आफ्नो उत्कृष्ट प्रदर्शनीको साथ अघि बढिरहेछन्। राष्ट्रिय सङ्घलाई सम्मान दिन अनि अगुवाई गरिरहेछन् नरेश लेप्चाले। जोरदार स्वागत जनाउँदै हामी यहाँहरूलाई हार्दिक अभिनन्दन गर्दछौँ। आज पावन दिन में हमारा संपूर्णलाई अभिवादन सलामी दिन अगुवाई कर सिमरन राई ने थापाको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन् जनशक्ति विद्यादान एकेडेमी मेरुका विद्यार्थीहरू, यहाँहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्राउँदै न्यानो स्वागत जनाउँदछौँ। डिकिका है कमान्डर डिकिका यसरी नै सेलिब्रेसन स्कुलका विद्यार्थीहरूले मञ्च अघि आइरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेछन् अंशु गिरीले र फेरि सेलिब्रेसन आर्मी पश्चात सुमित नम्बाङको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेछन् विद्या विकास अकाडमी स्कुल दार्जिलिङ अघि बढिरहेका छन् होम गर्ल्स हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू जसलाई अगुवाई गरिरहनु भएको छ अनन्त राईले र यहाँहरूलाई पनि हामी हार्दिक अभिवादन टक्राउँदछौँ। मञ्च अगाडि होम गर्ल्स हायर सेकेन्डरी स्कुल राष्ट्रिय झण्डालाई बडो जोस र उत्साहको साथमा सलामी दिइरहेका छन् र उत्साहको साथमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अगाडि बढिरहेका छन्। यहाँहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्राउँदछौँ। ग्यालेरी मित्रलाई पश्चात आयुष्मा राईको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन् लोरेटो कन्भेन्ट दार्जिलिङ। लोरेटो कन्भेन्ट दार्जिलिङका विद्यार्थीहरूका साथ अब अघि बढिरहेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति महारानी जसलाई अगुवाई गरिरहेछन् सुस्मिता खातिले। हायर सेकेन्डरी स्कुल राष्ट्रिय तिरङ्गालाई सलामी दिन सलामी मञ्च दिन्थे नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल जसलाई हामी बोर्डिङ स्कुल भनेर चिन्ने गर्छौँ। सपना थापाको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई
सलामी दिनको निम्ति सलामी मञ्च अघितिर बढिरहेका छन्। नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल दार्जिलिङ। ओ कहाँ सामने देख गरेको तिमीले? नागेन्द्र बिचरा के भन्नु? कृपया माफ भन्न चाहन्छौँ र यसको साथै नानीहरूलाई देख्नु पाइएको छैन। एनी सेठ लेप्चाको नेतृत्वमा सेन्ट्रेन्जा हायर सेकेन्डरी स्कुल दार्जिलिङ सलामी मञ्चतर्फ बढिरहेका छन्। राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति सेन्ट्रेन्जा हायर सेकेन्डरी स्कुल यसरी नै मञ्च अघि राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेछन्। सातेश्वरी गभर्मेन्ट हायर सेकेन्डरी स्कुल जसलाई अगुवाई गरिरहेकी छिन् सृजना क्षेत्रीले। स्वतन्त्रता दिवस समारोह यस प्राङ्गणमा अगाडि बढिरहेका छन्। सेन्ट माइकल हायर सेकेन्डरी हाई स्कुल जसलाई अगाडि बढिरहनु भएको छ सुनिता थामीले, सेन्ट माइकल हाई स्कुल मञ्चतर्फ अघि बढिरहेका छन्। आफूलाई आहुति दिँदै सबैहरूले सहित हुँदै हाम्रो भारतवर्षलाई स्वतन्त्रता दिवस स्वतन्त्रता दिलाउनु भएको थियो। यहाँहरूलाई हामी आन्तरिक हृदयबाट नमन गर्दै आज हामी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा मञ्चतर्फ अघि बढिरहेका छन्। लाडेन तामाङको नेतृत्वमा विद्या विकास एकाडेमी दार्जिलिङ गर्ल्स डिभिजन विद्या विकास एकाडेमी दार्जिलिङ जोरदार तालीले स्वागत जनाउँदै हामी यहाँहरूलाई हार्दिक अभिनन्दन गर्दछ। मञ्च अघि अघि बढिरहेका छन् वेस्टर्न स्कुलका विद्यार्थीहरू। राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति अनि अगुवाई गरिरहेकी छिन् सुप्रिया गुरुङले गर्ल्स डिभिजनबाट। राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति यतिखेर अघि बढिरहेका छन् लुमफिल हायर सेकेन्डरी स्कुल दार्जिलिङ धादीका विद्यार्थीगण, छात्रा अनि छात्रा। प्रथम स्थान प्राप्त गरेका थियो यिनै ग्रुप बोइज हायर सेकेन्डरी स्कुलका ब्यान्डलाई सलामी मञ्चतर्फ सलामी। Thank you.
स्कूल का Yeah, I'll do it.